नारायण विश्वरूप भगवान आनंद का मालिका सौदै लोक सदा प्रकाश गरने ब्रह्मांड का व्यापक गणनाथ सरस्वती रवि शुक्र बृहस्पति पंचैतान स्मरे नित्यं वेद वाणी प्रवर्तये जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। राज पनि तपाईहरुको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर सेप्टेम्बर 2024 यानि कि 2081 साल असौज महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। राज तपाईँको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण राशि, वायु तत्व राशि र विशेष गरेर दुई स्वभावयुक्त राशि, अत्यन्तै पराक्रमी सुर वीर बौद्धिक राशि यानि कि तेस्रो राशि मिथुन राशि। त मेरा प्यारा प्यारा आदरणीय मिथुन राशिका दर्शक महानुभावहरु, हजुरहरू जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विशेष आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। र साथसाथमा यो यदि हजुरको नाम राशि नक्षत्र अनुसार मिथुन राशि बनेको छ, यदि हजुरको ढुक्कसँग मिथुन राशि हो भने अवश्य पनि हजुरहरूप्रति नै समर्पित यो पूर्ण भिडियो छ। र 60-90% तपाईँलाई यो राशिफल पुग्ने पनि छ। विशेष कुरा छन्, विशेष तरिकाले सुन्नुहोला, किनकि जुन राशिफल भन्ने बित्तिकै चन्द्रमानको आधारमा हामीले बताउने गर्दछौँ, र विशेष गरेर नौवटै ग्रहको क्यालकुलेसन अनुसार आज म तपाईँलाई यो राशिको जुन पहिलो चरणको राशिफल सुनाउँदैछु। र यसमा तपाईँको जहिले पनि मिथुन राशि हुन्छ, किनकि चन्द्र राशि अनुसार मिथुन राशि, मिथुन लग्न, जहिले पनि राशि लग्न जो राशि हो त्यही मिथुन त्यही लग्न हुन्छ। र मिथुन लग्न अनुसार कुन कुन भावमा, कुन कुन स्थानमा, कुन कुन ग्रह बस्दाखेरि तपाईँलाई कुन कुन किसिमको प्रभाव पर्नेवाला छ, त यी सम्पूर्ण यावत कुराहरूको जानकारी आज म तपाईँलाई बढीमा गराउनेछु। र पहिलो कुरा ढिला नगरिकन सुरु गरौँ। पहिलो तपाईँको लग्नको स्वामी बुध देवता चतुर्थ स्थानमा सूर्य बुध आदित्य नामक राज्यको बनाएर त पनि आफ्नै घरमा मूल त्रिगुण राशिमा उच्च राशिमा कन्या राशिमा विराजमान भएका छन्। एकतर्फ उच्च राशिमा बुध त्यहाँ हुँदै गर्दा भद्र नामक विपरीत पञ्चमहापुरुष नामक राज्यको निर्माण भएको छ भने अर्कोतर्फ सूर्य बुध आदित्य नामक राज्य भएको छ। दुई प्रकारका ठुला ठुला राज्य बनेका छन्, तर साथसाथमा कहीँ न कहीँ अलिकति ग्रहण योग, सूर्य ग्रहण योग र बुध र केतुको यहाँ जडत्व योग पनि बनिसकेको छ। यसो हुँदाखेरि तपाईँलाई यहाँ केही मिश्रित फलहरू हुनेछन्, किनकि हुन त पहिलो कुरा लग्नको मालिक चतुर्थ स्थानमा जानु, घर गाडी वाहन जग्गा जमिन भूमिसित तपाईँलाई बहुत राम्रो लाभ हुनसक्छ। भूमिसँग सम्बन्धित कुरामा जग्गा जमिनको कारोबारमा तपाईँलाई फाइदा हुनसक्छ। प्लटिङका कारोबारहरू विस्तारित हुन सक्छन्, यानि कि तपाईँको फैलिन सक्छन्, या राम्रो प्रगति उन्नति सफलता उच्च शिक्षा तपाईँलाई प्राप्त हुनसक्छ। मित्र मण्डलीहरू धेरै नै, मित्र मण्डलीहरूको साथ सपोर्ट सहयोग यस कृति एउटा लोकप्रियता तपाईँलाई भन्नेछ। विशेष गरेर कुनै प्रतिस्पर्धामा यदि सहभागी हुँदै हुनुहुन्छ भने, अवश्य पनि कुनै तालिममा भाग लिँदै हुनुहुन्छ भने, तपाईँ यो महिनामा तालिममा तपाईँलाई पास हुने अथवा राम्रो तरिकाले अग्रगण्य भएर तपाईँ तालिममा अत्यन्तै राम्रो नम्बर ल्याउनै सक्ने पनि यहाँ योग भनेको छ। र साथसाथमा आमाको आशीर्वाद तपाईँलाई मिल्ने नै छ। बुध भन्ने बित्तिकै एउटा मामा माउलीको कारक पनि हो। मामा माउलीको सुख शान्ति समृद्धि सहयोग सपोर्ट उहाँहरूको तर्फबाट पनि मिल्नेछ। र विशेष गरेर कुनै नयाँ गाडी वाहन, कुनै तपाईँले स्कुटी साइकल कार जे सक्नुहुन्छ आफ्नो योग्यता क्षमता अनुसार परिस्थिति अनुसार कुनै न कुनै एउटा नयाँ वाहनको तपाईँलाई सुख पनि यहाँ हुने योग बनेको छ। र माताको आशीर्वाद कृपा तपाईँलाई अवश्य पनि मिल्नेछ। मातृभूमिबाट विशेष तपाईँलाई लाभ मिल्नेछ, यस मान फैलिनेछ, र चारैतिर तपाईँलाई सुखै सुखको अनुभूति भएको महसुस पनि हुनेछ भने, अर्कोतर्फ कहीँ न कहीँबाट सूर्य र केतुको युति यही चतुर्थ स्थानमा पनि भएको हुँदाखेरि, र सूर्य देव विशेष गरेर तृतीय भावको मालिक हुँदै गर्दा एउटा मेहनतको घरको स्वामी भएर त्यहाँ आउँदै गर्दाखेरि, र लग्नको स्वामी र पराक्रमको स्वामी भएर चतुर्थ स्थानमा हुँदाखेरि तपाईँलाई गृह कार्यमा यति अथवा मातृ जन्मभूमिमा या आफू गिर्दा गिर्दा आफ्नो मित्र मण्डलीहरूमा यति तपाईँलाई व्यस्तता रहन्छ कि, यति तपाईँलाई व्यस्तता रहन्छ कि अनावश्यक तपाईँका यात्राहरू, स्थानीय यात्राहरू धेरैभन्दा धेरै साना ठुला अनेक प्रकारका तपाईँलाई यात्राहरू गर्नुपर्ने अवस्था अत्यन्तै रहनसक्छ। कुनै न कुनै जिम्मेदारीको एउटा बोझ, जिम्मेदारीको एउटा भार तपाईँलाई काँधमा जिम्मेदारी थपिन सक्छ। बिजनेस व्यापार कारोबारमा बन्धु बान्धवको सहयोग सपोर्ट त मिल्ने नै छ, तर पनि धेरैभन्दा धेरै अरूको सहयोगको लागि भए पनि तपाईँलाई भागदौडी धेरै गर्नुपर्नेछ। अस्त व्यस्तको जिन्दगी यस्तो रहनेछ, किनकि अलिकति अति व्यस्त जीवन पनि अस्त व्यस्त जस्तो हुन सक्ने सम्भावना रहन्छ। र साथसाथमा
दशम स्थानमा कर्म स्थानमा सूर्य बुध केतुको दृष्टि र दशममा जुन राहुको पहिलेदेखि नै उपस्थिति छ यो चार ग्रहको तपाईँलाई प्रभाव दशम भावमा परिरहेको छ। यस्तो अवस्थामा विशेष गरेर कर्म क्षेत्र तपाईँको विस्तृत रहनेछ, धेरैभन्दा धेरै मार्गहरू तपाईँलाई अवसरहरू प्राप्त हुन सक्नेछन्, तर पनि केही भागदौडी केही न केही व्यस्तताको युक्त रहने नै छ। विशेष गरेर यदि जागिरमा हुनुहुन्छ कुनै नोकरी पेसामा हुनुहुन्छ भने यति बेला तपाईँलाई केही जिम्मेदारी अतिरिक्त जिम्मेदारी पनि थपिन सक्छ र साथसाथमा कतै न कतै प्रमोसनको पनि एउटा अवस्था आएको छ, सेलेरी बढ्ने अवस्था या कहीँ न कहीँ केही न केही लाभ अतिरिक्त लाभ तपाईँलाई हुनसक्ने पनि सम्भावना यहाँ रहन्छ पूर्ण रूपमा, किनकि दशममा सूर्य बुधको दृष्टि पर्नु एक प्रकारले यहाँ राम्रै मानिन्छ, तर बुधको नित्य दृष्टि हुँदा खुट्टा तान्नेहरूको पनि तपाईँलाई कमी रहने छैन। राहु साथसाथमा त्यहीँ छ, भड्काइदिने मान्छेहरू केही न केही ईर्ष्या डाहा गर्नेहरू र विशेष गरेर अन्त आन्तरिक रूपमा तपाईँलाई पसार्न खोज्नेहरू तपाईँको कमी कमजोरी खोजिदिनेहरू या कहीँ न कहीँ भन्नुपर्दा गुप्त शत्रुहरू सलबलाउनेछन्। कहीँ न कहीँ तपाईँलाई अलिकति छातीमा समस्या आउनसक्छ, माताको स्वास्थ्यमा ख्याल गर्नुहोला, कानमा सुन्ने समस्या कमी रहनसक्छ, काँध दुख्नसक्छ, गर्दन दुख्नसक्छ, तपाईँलाई नसा हड्डी जोडहरू दिमागी मानसिक तनाव थकानको महसुस पनि नहोला भन्न सकिन्न, किनकि एउटा बौद्धिक राशि भएको कारणले गर्दा र साथसाथमा लग्न स्थानमा नै मङ्गलदेव विराजमान भएका छन्। त्यो पनि शत्रुका घरमा गएर, किनकि मिथुनका घरमा बुधका घरमा सुमङ्गल एउटा शत्रुताको व्यवहार राख्दछ र साथसाथमा क्रूरता पनि यहाँ बढ्नेछ, क्रोधको मात्रामा वृद्धि हुन सक्नेछ। यदि विवाहित जोडी हुनुहुन्छ भने अवश्य पनि दाम्पत्य जीवनमा अत्यन्तै समस्या आउन सक्ने, क्रोधको मात्रा बढ्न सक्ने, तपाईँलाई रक्त विकार हुनसक्छन्, विशेष गरेर रक्त न्यून रक्तचाप उच्च रक्तचाप यानि कि ब्लड प्रेसर हाई अथवा लो पनि हुनसक्ने सम्भावना यहाँ रहेको छ। खुन सम्बन्धी खराबा सम्बन्धी चोटपटकका योगहरू टाउकोमा कतै काट्न सक्छ, चोटपट लाग्न सक्छ, या आक्रामक खालको स्वभाव तपाईँमा हुनसक्छ, या कतै न कतै चिडचिडो खालको स्वभाव पनि तपाईँलाई नहोला भन्न सकिन्न। विशेष गरेर किनकि लग्न माङ्गलिक भएको कारणले गर्दाखेरि अलिकति शिरमा नै तपाईँलाई असर पर्न सक्छ, टाउको दुख्ने समस्याहरू यस्ता हुनसक्छ, र कसैसँग अचानक आक्रामक व्यवहार तपाईँले गरे जस्तो देखि जस्तो या राम्रै बोल्दा पनि अलिकति झगडा पर्न गए जस्तो पनि सम्भावना रहन्छ। र मङ्गलको दृष्टि चतुर्थ स्थानमा सप्तम स्थान र अष्टम स्थानमा पर्ने हुँदाखेरि हुन त मान सम्मान व्यक्तित्वमा केही विकास त हुनेछ, केही आत्मगौरवता पनि हुनेछ, आत्मबलमा वृद्धि पनि हुनेछ, तर केही न केही दुस्साहसका पनि तपाईँले केही चालहरू चल्न सक्नुहुन्छ। अचानक तपाईँको मनमा अति उत्साहित जस्तो हुन पनि सक्नुहुन्छ, उतावला पनि आउन सक्छ अलिकति, यो कुरामा विशेष सावधानी अपनाउनु होला, हर्ष कसैसँग झगडा विवाद नगर्नु होला। र साथसाथमा चतुर्थ स्थानमा मङ्गलको दृष्टिले गर्दा छातीमा समस्या, चोरपटक, पशु चोपा, जग्गा जमिन, भूमि सम्बन्धी कुनै वाद विवादहरू नहोलान् भन्न सकिन्न, यस कारणले यी विषय वस्तुहरूमा अलिकति सावधानी अपनाउनु होला। र साथसाथमा सप्तम र अष्टमलाई तपाईँलाई मङ्गलको सिधा दृष्टि यहाँ अलिकति असर पार्नेछ, किनभने दाम्पत्य जीवनमा वैवाहिक जीवनमा विशेष गरेर र यदि नयाँ प्रेमी जोडीहरू हुनुहुन्छ, प्रेमी अवस्थामा हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ भने अवश्य पनि यसमा मतभेद वाद विवाद स्वास्थ्यमा समस्या र विशेष कुनै विषयलाई लिएर अलिकति ठुलै केही तपाईँहरूको बहस चल्न सक्छ, र लामो समयसम्मको बहस या मनमुटाव या केही बोलचाल बन्द केही समयलाई अस्थायी रूपमा पनि नहोला भन्न सकिँदैन। र साथसाथमा स्वास्थ्यको पनि विशेष ध्यान दिनुहोला, कोही गुप्ताङ्ग बिमारीहरू, पिसाब सम्बन्धी, पिसाब जलन सम्बन्धी या कहीँ न कहीँ चोटपटकका सामान्य योगहरू, अति कामुकता, अल्प कामुकता या कुनै पनि प्रकारका यस्ता गुप्ताङ्ग बिमारीहरू, पिसाब जन्य सम्बन्धी, पायल्सको बिमारीहरू, चोटपटकका कुराहरू नहोलान् भन्न सकिन्न। र साथसाथमा अष्टममा दुर्घटनाको एउटा योग बन्छ, हुन त यहाँ मङ्गलको उच्च दृष्टि रहनेछ, तर उच्च दृष्टि रहँदा रहँदै पनि कहीँ न कहीँ चोरपटकका योगहरू, अर्जन विघ्न बाधा, शत्रुको षड्यन्त्र, अस्त्र शस्त्र घात, कुनै पशु हिंसक जन्तुहरूबाट, कुनै विषैला जनावरहरूबाट या आगाको पानीको तपाईँलाई केही न केही खतरा रहनसक्छ, यी कुराहरूमा विशेष विशेष ध्यान दिनुहोला। र साथसाथमा शुक्र देवताले भने तपाईँलाई यहाँ, किनकि मिथुन लग्नमा शुक्र देवता अत्यन्तै योगकारक भन्नेछन्, एकतर्फ तपाईँको लग्नेशको मित्र भएर र बाह्रौँको मालिक हुँदाहुँदै पनि साथसाथमा पञ्चमेश भएर पञ्चममा बस्नु, एउटा त्रिकोणको मालिक हुनु र लग्नेशको मित्र हुनु व्यास हुँदाहुँदै पनि एउटा राम्रो योग बनेको छ। पञ्चम स्थानमा शुक्र आफ्नै घरमा स्वराशिमा तुला राशिमा विराजमान छन् र यति बेला शुक्र अत्यन्तै बलवान अवस्थामा रहेका छन्, त्यसैले गर्दा विद्यासित सम्बन्धित क्षेत्रमा या विशेष गरेर कलासित सम्बन्धित क्षेत्रमा तपाईँलाई विशेष लाभ यहाँ हुनेवाला छ। पुत्री लाभ, एउटा लक्ष्मीको लाभ आगमन हुनसक्छ घरमा, या सन्तानको पूर्ण रूपमा हुनुपर्दा कुनै पनि प्रकारको सन्तानको सुख तपाईँलाई मिल्नेछ, र विद्या वारिधि या विद्या क्षेत्रमा या कुनै पनि तालिम प्रतिस्पर्धा हाजिर जवाब प्रतियोगिता या कुनै पनि यस्ता विद्यासित सम्बन्धित, शिक्षासित सम्बन्धित, कुनै कलासित तालिमसित सम्बन्धित विषयहरूमा तपाईँलाई विशेष यहाँ कृपा मिल्नेछ। कुनै पनि दुधडेरी, ब्युटी पार्लर या ज्वेलर्सको
कुनै कामहरू गर्नुभएको छ भने कुनै जलसित सम्बन्धित तरल पदार्थसित सम्बन्धित जुसहरू भए या अन्य तेलहरूसित या कुनै पनि सेता वस्तुहरू रसायन इत्र प्यान्ट या कुनै पनि ब्युटिसियन सुन्दरताका प्रतीकहरू या जहाँ ब्युटी पार्लरमा प्रयोग गरिने सामानहरू यिनीहरूको निर्माता या स्वयं जागिर पेसा या खरिद बिक्री जे पनि गर्नुभएको छ फेन्सी कस्मेटिक फेब्रिक पेन्टिङ तालिम इत्र सेन्टहरू अगरबत्तीहरू या दुधको डेयरी मलाई यस्ता कुनै पनि खुसबुदार चिजहरू सुन्दरताको चिजहरू फुलको व्यापार फलफुलको व्यापार जुसको व्यापार हरेक प्रकारका कुनै पनि मत्स्य पालनदेखि लिएर तपाईँका शुक्रसित सम्बन्धी जति पनि विषय छन् गाडी वाहन जग्गा जमिनको सोरुम यी सबै कुराहरूमा विशेष विशेष लाभ यो बेलामा रहन सक्ने सम्भावना रहेको छ र बुद्धिमा निखार आउनेछ अलिकति विद्यामा पनि केही न केही सोचेभन्दा राम्रो लाभ राम्रो नम्बर आउन सक्ने सम्भावना छ यदि विदेशको लागि कुनै पहल गर्नुभएको छ जसले टुरिस्ट भिसामा या स्टुडेन्ट भिसामा भए विदेश जान चाहनुभएको छ भने उहाँहरूको लागि वैदेशिक यात्रा पनि विशेष सफलता मिल्नेछ र शिक्षासित सम्बन्धित खर्चसित सम्बन्धित यात्रासित सम्बन्धित कुनै पनि यस्ता यातायातका कामहरू इम्पोर्ट एक्सपोर्टका कामहरू गर्नुभएको छ भने अवश्य पनि तपाईँलाई सोसियल मिडियाद्वारा विशेष लाभ मिल्नेछ र विशेष बोल्ने र बोलेर खानेकुराहरू केही गर्ने कुराहरू छन् भने जहाँ तपाईँ बोल्नेसित सम्बन्धित हुनुहुन्छ किनकि बुध एउटा वाणीको कारक पनि हो वाक् चातुर्यता वाग्मी योग भनिन्छ जसलाई यदि तपाईँ पत्रकार हुनुहुन्छ कुनै ज्योतिषी हुनुहुन्छ वकिल हुनुहुन्छ कानुन दलाली या कुनै सेयर मार्केट सेयर दलाल या कहीँ न कहीँ कमिसनमा या कुनै फाइनेन्ससित सम्बन्धित सहकारी लिमिटेड ब्याङ्किङसित सिए चार्टर्ड अकाउन्टेन्ट या कुनै सफ्टवेयर इन्जिनियरिङ कम्प्युटर इन्जिनियरिङ या कुनै पनि यस्ता सिभिल चित्रकारी यस्ता पेन्टिङमा र विशेष गरेर सोसियल मिडियासित पत्रकार पत्रकारितासित यदि तपाईँ सम्बन्धित हुनुहुन्छ भने यस्ता विषयवस्तुहरूमा यस्ता क्षेत्रहरूमा तपाईँलाथविशेष यहाँ लाभ मिल्नेवाला छन् र साथसाथमा भाग्य स्थानमा रहेका शनिदेवले धार्मिक तीर्थव्रत यात्राहरू अवश्य पनि गराउनेछ कहीँ न कहीँ तपाईँलाई लामो दूरीको यात्राहरू वैदेशिक यात्राहरू सामुद्रिक यात्राहरू या विशेष कुनै धार्मिक तीर्थ यात्रा नदी नालाहरू या कुनै गङ्गा स्नानका पुण्य फलहरू पनि तपाईँले पाउन सक्नुहुन्छ र धार्मिक कृत्यहरूमा सामाजिक कार्यहरूमा तपाईँलाई राम्रो जस मिल्नेछ पिताको सहयोग सपोर्ट पनि तपाईँलाई मिल्नेछ किनकि आफ्नै घरमा शनिदेव विराजमान भएका छन् भाग्य स्थानमा यदि तपाईँ साधु सन्त महन्त कुनै मठाधीश पण्डित गुरु पुरोहित हुनुहुन्छ ज्योतिषी हुनुहुन्छ या कुनै धर्मसित सम्बन्धित कार्यमा आबद्ध रहनुभएको छ भने अवश्य पनि तपाईँलाई विशेष एउटा अवसर कुनै न कुनै कृति एउटा लाभ या उच्चकोटिको ज्ञान केही न केही धन या केही न केही मान सम्मान सफलताको योग्य बनेको छ पैतृक स्थानबाट पनि यहाँ विशेष लाभ मिल्नेछ पिताद्वारा पिताको आशीर्वाद या पिता तुल्य कुनै पनि व्यक्तित्वहरूबाट या समाजबाट राष्ट्रबाट राज्यबाट तपाईँलाई केही न केही लाभ पनि हुन सक्ने या केन्द्रीय स्तरबाट नै तपाईँलाई कुनै सपोर्ट मिल्ने अवस्था या ठुला बडा व्यक्तित्व बनाउँदाहरू कुनै समाजमा गनिएका प्रतिष्ठित व्यक्तिहरूबाट तपाईँलाई केही न केही यहाँ अवसर पनि एउटा प्राप्त हुनसक्छ साहसिक पराक्रम बन्धु बान्धवको सुख सहयोग मिल्ने नै छन् र साथसाथमा आफूभन्दा माथिका दाई दिदी फुपूहरूबाट पनि तपाईँलाई लाभ मिल्ने छन् अनेक प्रकारका चिजहरू नयाँ नयाँ वस्तुहरू तपाईँलाई प्राप्त हुन सक्छन् सुन्दर राम्रा सुसज्जित वस्त्रहरू तपाईँले कपडा शरीरमा धारण गर्न सक्नुहुन्छ र साथसाथमा कहीँ न कहीँ नसोचेका अनेक प्रकारका तपाईँका जुन महत्त्वाकाङ्क्षा इच्छा तपाईँले जुन कुरा लाभ प्राप्त गर्न चाहनुभएको थियो मनबाट लक्ष्य बनाएर राख्नुभएको थियो यस्ता चिजहरूको पनि तपाईँलाई प्राप्ति हुने समय एउटा अवधि आउन लागेको छ र साथसाथमा विशेष गरेर धर्मसित सम्बन्धितमा कुनै पनि अन्याय अनीति एउटा छुद र दिमाग लगाएर कुनै पनि काम नगर्नु होला किनकि जहाँ तपाईँले अब सन्तोषम परम सुखमको भावलाई लिएर एउटा कर्तव्य निष्ठ भएर तपाईँ अगाडि बढ्नुहुन्छ भने जीवनमा तपाईँलाई कहिल्यै पछि पर्नु पर्ने पर्दैन कसैको पनि दुःख पाउनु पर्दैन पिताको माताको अपमान कहिल्यै नगर्नु होला गुरुको मन नदुखाउनु होला गुरुको आदेश आत्मा आत्माको पुकार सुनेर अगाडि बढ्नुहुन्छ भने अवश्य पनि तपाईँको लागि विशेष यहाँ लाभ रहनेछ तर दाम्पत्य जीवनमा समस्या रहन सक्छ यसको लागि विशेष मधुर सम्बन्ध बनाएर अगाडि बढ्ने कोसिस गर्नुभयो भने मात्र तपाईँको दाम्पत्य जीवन थामिन सक्छ नत्र विशेष डामाडोल हुन सक्ने अवस्था पनि यो मङ्गलद्वारा दृष्ट यहाँ बनेको छ योग साथसाथमा केन्द्रमा राहु छन् उता सूर्य ग्रहण योग छ सूर्य ग्रहण पितृदोषको योग बनाएको छ यस कारणले गर्दा आउँदै गरेको जुन सोह्र श्राद्धमा तपाईँ यदि श्राद्ध गर्ने अवस्थामा हुनुहुन्छ यदि मातापिता हुनुहुन्न भने अवश्य पनि श्राद्धको समयमा विधि विधानले श्राद्ध गर्नुहोला र साथसाथमा कुनै पितृको नाममा कुनै दान पुण्य केही गरिदिनुहुन्छ भने अवश्य पनि पितृको आशीर्वाद कुलको आशीर्वाद तपाईँलाई प्राप्त हुनेछ एउटा वंशजको आशीर्वादले गर्दा कहीँ न कहीँ तपाईँलाई पनि मान सम्मान सत्ता अधिकार सफलता रोकिएका कामकाजहरू बिग्रिएका कामकाजहरू कुनै कोर्ट कचहरी गृह क्लेशका कुराहरू जति पनि समस्याहरू छन् ती सबै समस्याहरूबाट मुक्त भएर एउटा आउँदो जीवनमा खुसी सुख शान्ति समृद्धि तपाईँले पनि प्राप्त गर्न सक्नुहुन्छ भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै यदि
विशेष कुरा के भन्न चाहन्छु भने यो भिडियो तपाईँहरू पहिलो पटक हेर्दै हुनुहुन्छ, पहिलो नयाँ दर्शक हुनुहुन्छ भने र भिडियो मन परेको छ, केही कुरा पुगे जस्तो लागेको छ, मैले केही कुरा भन्न छुटाएको जस्तो छ, या तपाईँलाई कुनै कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि ढुक्क भएर निर्धक्क भएर तपाईँले तल वाट्सएपमा, यति वर्षमा तपाईँलाई वाट्सएप नम्बर देखिसक्नु भएकै छ होला, त्यहाँ गएर तपाईँले वाट्सएपमा जोडिएर अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया र आफ्नो परिचय दिन सक्नुहुनेछ, आफ्नो सुझाव राख्न सक्नुहुनेछ, कुनै पनि जिज्ञासा राख्न सक्नुहुनेछ, समस्या राख्न सक्नुहुनेछ र साथसाथमा भिडियो मन परेको छ भने लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला र साथसाथमा च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यदि जन्मकुण्डली चिन्ह टिप्पणी देखाउन चाहनुहुन्छ, कुनै विशेष समस्यामा हुनुहुन्छ या कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ या आफ्नो भविष्य बुधबार भविष्य वर्तमान जान्न चाहनुहुन्छ या अनलाइन ज्योतिष कोर्स गर्न सिक्नु पढ्न चाहनुहुन्छ भने पनि अवश्य पनि सम्पर्कमा आउनुहोला भन्दै आजको विषयबाट बिदा मान्न चाहन्छु र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष अध्यात्म साहित्य वास्तु हस्तरेखा अङ्क ज्योतिष सपना शकुन तन्त्र मन्त्र यन्त्र कथा प्रवचन कर्मकाण्ड हवन यज्ञ अनुष्ठान यस्ता विशेष विशेष भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्ना जिज्ञासा राख्न नबिर्सनु होला, प्रतिक्रिया दिन नबिर्सनु होला भन्दै आजको विषयबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।